नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल माघ महिनाको 3 गते मंगलबार, तदनुसार 17 जनवरी सन् 2023 नेपाल सम्वत 1143। आइतबार बिहान पोखरामा भएको जहाज दुर्घटनाको विषयलाई आजका अधिकांश पत्र पत्रिकाले प्राथमिकताका साथ समाचार बनाएका छन्। ब्ल्याक बक्स काठमाण्डु ल्याइयो, हवाई सुरक्षामा कड़ाई गर्न विज्ञको जोड़, यो शीर्षक हो गोरखापत्रको मुख्य समाचारको। पोखरामा आइतबार बिहान दुर्घटना भएको यति एयरलाइन्सको ATR 72-500 जहाजको ब्ल्याक बक्स हिजो काठमाण्डु ल्याइएको छ। त्यस उपकरणभित्र फ्लाइट डाटा रेकर्डर FDR र पाइलटले आपसी संवाद गरेको ककपिट भोइस रेकर्डर CVR रहन्छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार हिजो उद्धारमा खटिएका सुरक्षाकर्मीले खोजी गर्ने क्रममा फेला पारेको ब्ल्याक बक्सलाई जहाज दुर्घटनाबारे छानबिनका लागि गठन गरिएको 5 सदस्यीय जाँचबुझ आयोगलाई बुझाउने प्राधिकरणको तयारी छ। दुर्घटनाको कारण पहिल्याउन बलियो प्रमाणका रूपमा रहने सो उपकरणका माध्यमबाट जहाज दुर्घटनाका कारण पत्ता लगाउन सहयोग मिल्नेछ। मन्त्री परिषदको हिजो बसेको आकस्मिक बैठकले गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली बमोजिम छानबिन गर्न 45 दिनको समय दिई जाँच आयोग गठन गरेको थियो। समितिले तोकिएको समयसीमाभित्र दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा यस्तो दुर्घटना हुन नदिन अपनाउनु पर्ने आवश्यक कामका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। नेपाली हवाई उड्डयन क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन यस घटनाको प्रभावकारी छानबिन तथा अनुसन्धानबाट सत्य तथ्य सार्वजनिक हुनु आवश्यक रहेको हवाई विज्ञहरूले बताउँदै आएका छन्। जहाज दुर्घटनापछि पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन सार्वजनिक हुँदै आए पनि दुर्घटना न्यूनीकरण हुनुको साटो दुर्घटनाको संख्या बढ़दै गएपछि दीर्घकालीन समाधानको प्रयत्नसँगै हवाई सुरक्षाका विषयमा चासो र चिन्ता व्यक्त हुने गरेको छ। सब पहिचान एवं परीक्षण थालियो, उपशीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ। यति एयरलाइन्सको विमान दुर्घटनामा परेर मृत्यु भएकाहरूको सब सोमबारदेखि सब परीक्षण पोस्टमार्टम गर्न थालिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हालसम्म 21 वटा सबको पोस्टमार्टम गरिसकिएको छ। बाँकी रहेका सब थप पहिचान गरी पोस्टमार्टमका लागि काठमाण्डु ल्याइने भएको छ। दुर्घटनास्थल सेती खोजबाट हिजो अपराह्न थप 2 जनाको शव फेला पारिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अजय केसीले हालसम्म 70 जनाको शव भेटिएको र बाँकी 2 जना अझै बेपत्ता भएको जानकारी दिनुभयो। ती सबै शवलाई प्रतिष्ठानमा राखिएको छ। मृतकको शनाखत गर्ने काम अघि बढ़ेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरत बहादुर खत्रीले जानकारी दिनुभयो। यति एयरलाइन्सले प्रेस विज्ञप्ति जारी गरी 41 वटा सब पहिचान भइसकेको जनाएको छ। शनाखत भएका मध्ये पनि केहीको पहिचान अनुसारको हो वा होइन भन्ने आफन्तले आशंका गरेपछि थप पहिचानका लागि काठमाण्डु ल्याउने भएको छ। सब काठमाण्डु ल्याउन नेपाली सेनाको हेलिकप्टर पोखरा पुगेको छ। पोस्टमार्टमको कार्य सकिएपछि आज बिहानसम्ममा आफन्तलाई सब बुझाउने अस्पतालले जनाएको छ। यो समाचार तयार गर्दासम्म सदाकत अली मियाको सब पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको जनाइएको छ। काठमाण्डु पठाइने मृतकको शव लिनका लागि आफन्तलाई काठमाण्डु पुग्न प्रशासनले आग्रह पनि गरेको छ। हिजो दिउँसो पोस्टमार्टम र शव जिम्मा लगाउने काम ढिला भएको भन्दै मृतकका आफन्तले अस्पताल परिसरमा आक्रोश व्यक्त गरेका थिए। सब पहिचान भएको 24 घण्टा बितिसक्दा समेत सब बुझ्न नपाएको भन्दै मृतकका आफन्त आक्रोशित भएका हुन्। कास्कीका सहायक प्रमुख जिल्लाधिकारी अनिल शाहीले मौसम लगायत विविध प्राविधिक कारणले हिजो दिउँसो केही ढिला गरी काठमाण्डुबाट फोरेन्सिक विज्ञ टोली पोखरा पुगेपछि सब पहिचान र पोस्टमार्टमको काम अघि बढ़ेको जानकारी दिनुभयो। ब्ल्याक बक्स काठमाण्डु ल्याइयो, हवाई सुरक्षामा कड़ाई गर्न विज्ञको जोड़ गोरखापत्रको मुख्य समाचारको शीर्षक हो। यो किन दोहोरिन्छन् हवाई दुर्घटना शीर्षक दिँदै कारोबारले मुख्य समाचार बनाएको छ।
पछिल्ला 8 महिनामा 2 वायुयान दुर्घटनामा पर्दा 94 जनाले ज्यान गुमाए। पटक पटक विमान दुर्घटना भइरहनुमा कसको कमजोरी हो भन्ने विषय पेचिलो बनेको छ। नेपालमा विमान दुर्घटना हुनुमा धेरै दोष देखाउने प्रचलन छ। पुरानो जहाज, खराब मौसम, अनियमित मर्मत सम्भार, चालकको जोखिम मोल्ने प्रवृत्ति लगायतका कारण देखाएर पन्छिने गरिन्छ। तर यथार्थ यी भन्दा धेरै भिन्न छन्। मुख्य कमजोरी वायु सेवा कम्पनी र तिनलाई अनुगमन गर्न नसक्ने नियामक निकायको हो। तर यो मुख्य कमजोरीलाई सधैं लुकाउने गरिएको छ। नेपालको हवाई इतिहासमा अहिलेसम्म 104 वटा जहाज दुर्घटनामा पर्दा 900 भन्दा बढ़ीले ज्यान गुमाएका छन्। वायुयान दुर्घटनापछि गरिने अनुसन्धान र त्यसको रिपोर्ट धेरै जसो प्रकाशित नै नहुने गरेको छ। नेपालमा हवाई दुर्घटनामा 77% मृत्यु वायुयान बादलभित्र छिरेर पहाड़मा ठोकिनु, कन्ट्रोल फ्लाइट इन्टु टेरेनबाट हुने गरेको अध्ययनले देखाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको हवाई अवस्थाबारे अध्ययन गर्न गठन गरेको छानबिन समितिले गत जेठमा दिएको प्रतिवेदन अनुसार मृत्युका 3 कारण मध्ये विमान बादलभित्र छिरेर पहाड़मा ठोकिएर हुने मृत्यु सबैभन्दा बढ़ी 77% छ। यस्तै चालकले विमान उडानका क्रममा विभिन्न कारणले सन्तुलन गुमाएर हुने दुर्घटना 20% र उडान वा अवतरणको समयमा रहेको विमान धावन मार्गबाट चिप्लिएर हुने मृत्यु 3% औल्याइएको छ। किन दोहोरिन्छन् हवाई दुर्घटना? कारोबारले मुख्य समाचार बनाएको छ। यतिको विमान दुर्घटना, सब चिन्ह आफन्तलाई सकस, कान्तिपुरको मुख्य खबर हो। यो अस्पतालको पोस्टमार्टम भवनभित्र लस्करै सब राखिएका छन्। आफन्त पालै पालो भित्र प्रवेश गर्छन्, आफ्नो आफन्तको अनुहार खोज्छन्। डढेर सध्य नभएका, चिन्नै नसकिने सब पनि घोरिएर हेर्छन्। सध्य सबको हरमा रहेको लुगा, गरगहना, ट्याटू हेरेर चिन्ह खोज्छन्। सब नचिन्नेहरू दुखी भएर निस्किन्छन्। आइतबार पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउनेको सब चिन्ह आफन्तलाई सकस भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम भवनमा सोमबार पोखरा 25 हेम्जाका जितेन्द्र कुवर र उहाँकी पत्नी भगवतीको सब पनि आफन्तले चिन्न सकेनन्। जितेन्द्रका दाजु श्याम बहादुर सबहरू राखिएका ठाउँमा पटक पटक पुग्नुभयो। भाइ बुहारीको सब चिन्नु भएन। सबहरू मुढा जस्ता देखिन्छन्। अनुहार चिन्न सकिने अवस्थामै छैन। आगोको रापले गर्दा खुम्चिएका छन्। उहाँले भन्नुभयो, पन्जा र मास्क लगाएर सबै सब उल्टाई पल्टाई हेरिसके तर अझै पहिचान भएको छैन। ज्याकेटका आधारमा उहाँले भाइको सब भएको ठम्ब्याउनु भएको थियो, तर त्यस्तै ज्याकेट लगाएको भन्दै मृतक हेम्जाकै राजन सापकोटाका आफन्त पनि आइपुग्नुभयो। मृतक कुवर र सापकोटाको ज्याकेटको रंग र ब्रान्ड पनि एकै थियो। एउटा सबको ज्याकेटमा फोन भेटियो। उक्त फोन जितेन्द्रको भएको पुष्टि परिवारले गरेपछि राजन र जितेन्द्रको सब छुट्टिएको थियो। तर त्यति आधार पर्याप्त भएन। पहिचान नखुल्दा श्याम बहादुरको परिवारले भाइ बुहारीको सब पाएको छैन। परिवारले चिने पनि पुष्टि गर्न काठमाडौँ पठाउनु पर्ने भएको छ। यतिको विमान दुर्घटना, सब चिन्ह आफन्तलाई सकस, कान्तिपुरको मुख्य समाचार हो। यो 52 जहाज, 53 विमानस्थल, सम्भाव्यता अध्ययन बिनै पनि एयरपोर्ट बनाइए। 11 को मापदण्ड नपुगेको महालेखाको ठहर, 33 मात्रै सञ्चालनमा। यो शीर्षक र उपशीर्षक नयाँ पत्रिकाको अर्थ पृष्ठको हो। नेपालमा आर्थिक र प्राविधिक सम्भाव्यता अध्ययन नै नगरी मतदाता रिझाउन नेताको दबावमा धमाधम एयरपोर्ट निर्माण गरिएका छन्। हरेक जसो मन्त्री वा सांसदले आफ्नो जिल्लामा विमानस्थल लैजान तीव्र लबिङ गर्ने गरेका छन्। तर राजनैतिक शक्तिका भरमा एयरपोर्ट निर्माण गरेर सञ्चालनमा ल्याइए पनि त्यसको सञ्चालन, संरक्षण र हवाई सुरक्षामा भने त्यति चासो दिइएको पाइँदैन। हाल देशभर 3वटा अन्तर्राष्ट्रिय 53 विमानस्थल निर्माण भइसकेका छन्। अझै अर्घाखाँची र कालीकोटमा थप 2वटा विमानस्थल निर्माणाधीन अवस्थामा रहेका छन्। व्यक्तिगत रूपमा राजनीतिक र आर्थिक फाइदा लिने गरी सम्भाव्यता अध्ययन नगरी विमानस्थल निर्माण गर्दा 20वटा विमानस्थल सञ्चालनमै आउन सकेका छैनन्। ती विमानस्थल गौचरणमा परिणत भएका छन्। सम्भाव्यता अध्ययन बिनै पनि एयरपोर्ट बनाइए। 11 को मापदण्ड नपुगेको महालेखाको ठहर, 33 मात्रै सञ्चालनमा। 52 जहाज, 53 विमानस्थल, नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो। यो
समयमै सक्ला विमान जाँचबुझ आयोगले काम शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ। यति एयरलाइन्सको पोखरामा भएको विमान दुर्घटना छानबिन गर्न गठित आयोगले काम शुरू गरेको छ। आइतबार बिहान 10:51 बजे जहाज दुर्घटना हुँदा एटीआरमा सवार 72 जनाको नै ज्यान गएको थियो। घटना पश्चात बसेको मन्त्री परिषदको आकस्मिक बैठकले गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2074 बमोजिम छानबिन गर्न 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। समयमै सक्ला विमान जाँच बुझ आयोगले काम अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठक आह्वान मन्त्री परिषद विस्तार आज गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। मन्त्री परिषद विस्तार आज हुने भएको छ। सत्ता साझेदार 5 राजनैतिक दलबीच मन्त्रालय बाँडफाँडको विषयमा सहमति भएपछि आज नै शपथ ग्रहणको कार्यक्रम तय भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली सहित सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले मन्त्रालय बाँडफाँड टुंग्याएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी बीच मन्त्रालय बाँडफाँडको विषय टुंग्याएको हो। राजनैतिक संयन्त्रको बैठक अघि मन्त्रालय बाँडफाँडको विषयमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीच बालकोट स्थित ओली निवासमा बिहानैदेखि छलफल भएको थियो। बैठकपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय बाँडफाँड सकिएको र आज दिउँसो 1 बजे शपथ ग्रहण कार्यक्रम तय भएको बताउनुभयो। उहाँका अनुसार त्यसको जानकारी राष्ट्रपति कार्यालयलाई गराइएको छ। प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठक आह्वान मन्त्री परिषद विस्तार आज गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। शक्तिमा कांग्रेसलाई जोड्न खोज्दै प्रधानमन्त्री कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सहकार्यमा कांग्रेसलाई समेत जोड्ने पहल शुरू गर्नु भएको छ। प्रधानमन्त्री पद गुमाएको कांग्रेसले राष्ट्रपतिमा अपेक्षा गरेको छ भने आफूलाई विश्वासको मत दिएका दलहरूको सरोकारलाई सम्मान गर्न दाहालले आज सर्वदलीय बैठक गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको पहलप्रति प्रमुख साझेदार एमाले भने असहज छ। सभामुखको निर्वाचन सम्मुखमै प्रधानमन्त्री दाहालले सर्वदलीय बैठक बोलाउनु भएको हो। बिहिबार हुने निर्वाचनका लागि भोलि मनोनयन गर्ने कार्यतालिका छ। कांग्रेस उपसभापति शेरबहादुर देउवाले सभामुख उम्मेद्वारी दिने नदिने निर्णय सर्वदलीय बैठकपछि मात्रै लिनुपर्ने बताइएको छ। नेताहरूका अनुसार शक्ति बाँडफाँडमा सर्वदलीय बैठकपछि मात्र संकेत मिल्न सक्ने विश्वासमा देउबा हुनुहुन्छ। 10 पुसको समझदारी अनुसार राष्ट्रपति पाउनेमा एमाले निश्चित भए पनि देउबा राष्ट्रपति पद कांग्रेसमा आउनेमा आशावादी हुनुहुन्छ। यही पृष्ठभूमि बनाउन कांग्रेसले पुस 26मा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। त्यसको अघिल्लो साँझ कांग्रेस सभापति देउवालाई भेट्न दाहाल धुम्बाराही पुग्नु भएको थियो। त्यहाँ दाहालले राष्ट्रपतिमा समर्थन जनाउने संकेत गरेको कांग्रेस नेताहरूको भनाइ छ। शक्तिमा कांग्रेसलाई जोड्न खोज्दै प्रधानमन्त्री कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। प्रदेशमा कांग्रेसको दोहोरो नीति कान्तिपुरको भित्री पृष्ठमा खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको कांग्रेसले प्रदेशमा माओवादी केन्द्रसँग दोहोरो नीति अपनाएको छ। 2 प्रदेशमा कांग्रेसले माओवादी केन्द्रका सभामुख उम्मेद्वार विरूद्ध प्रतिस्पर्धा गरेको छ भने अन्य 2 प्रदेशमा उम्मेद्वारी नदिई निर्विरोध निर्वाचित हुन सघाएको छ। सबैभन्दा पहिले पुस 28मा प्रदेश 1 मा सभामुखको निर्वाचन हुँदा कांग्रेसले माओवादी केन्द्रसँग सहकार्यको ढोका खुला गर्दै उम्मेद्वारी दिएन। प्रदेशको प्रमुख प्रतिपक्षी दल कांग्रेसले उम्मेद्वारी नदिएपछि माओवादी केन्द्रका बाबुराम गौतम सभामुखमा निर्विरोध निर्वाचित हुनुभयो। वहाँका प्रस्तावक एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी र समर्थक माओवादीका नारायण बहादुर बुर्जा मगर हुनुहुन्थ्यो। उपसभामुखमा भने एमाले विरूद्ध कांग्रेसले उम्मेद्वारी दिएको थियो, तर माओवादी समेतको सहयोगमा एमालेकी सिर्जना दनुवार कांग्रेसकी लीला राईलाई पराजित गर्दै निर्वाचित
हुनु भएको हो। प्रदेश 1 का कांग्रेस सांसद हिमाल कार्कीले पुरानो गठबन्धनलाई पुनर्जीवित गर्ने उद्देश्यले सभामुखमा माओवादी केन्द्रलाई निर्विरोध हुन सहयोग गरेको बताउनुभयो। प्रदेशमा कांग्रेसको दोहोरो नीति कान्तिपुरको भित्री पृष्ठको खबर हो। यो सभामुखका लागि उम्मेद्वार छान्दै कांग्रेस एमाले बुधबार मनोनयन बिहीबार चयन शीर्षक दिँदै राजधानीले अग्रपृष्ठमा खबर बनाएको छ। प्रतिनिधि सभा सभामुखका लागि सत्तारूढ़ दल नेकपा एमाले र प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको संसदकै ठूलो दल नेपाली कांग्रेस बीच प्रतिस्पर्धा हुने अवस्था बन्दै गएको छ। सभामुख चयनका लागि बिहीबार मतदान गर्ने गरी संघीय संसद सचिवालयले आज निर्वाचन कार्यक्रम प्रकाशित गर्दैछ। सभामुखका लागि उम्मेद्वार छान्दै कांग्रेस एमाले राजधानीको अग्रपृष्ठमा खबर छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। पछिल्लो 1 वर्षमा भएको अस्वाभाविक मूल्य वृद्धिले उपभोक्ताको भान्सा अचाक्ली महँगिए पनि नियन्त्रणका लागि छैन पहल। नयाँ पत्रिकाले अचाक्ली महँगी शीर्षक दिँदै मुख्य समाचार बनाएको छ। सधैं मूल्य वृद्धिको मार खेप्ने नेपाली उपभोक्ता गत वर्षको तुलनामा यो वर्ष झन धेरै मारमा परेका छन्। विगतमा वार्षिक 5 देखि 10% मूल्य बढ़ने गरेको थियो, तर यो वर्ष खाद्यान्नमा 30% सम्म मूल्य बढ़ेको छ। अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि नियन्त्रणका लागि सरकारले प्रभावकारी पहल कदमी लिएको छैन। 1 वर्षको अवधिमा चामल बोरामै 400 रूपैयाँसम्म बढ़ेको छ। खुद्रा व्यापार संघको तथ्याङ्क अनुसार गत वर्षको पुसमा प्रति केजी 140 रूपैयाँ रहेको बासमती चामल अहिले प्रति केजी 160 रूपैयाँ पुगेको छ। गत वर्ष पुसमा बासमती चामलको औसत मूल्य प्रति बोरा 20 केजी 2800 थियो। यो वर्षको पुसमा 3200 रूपैयाँसम्म पुगेको छ। संघले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। स्टीम जीरा मसिनो चामल बोरा 25 केजीमा 375 र पोखरेली चामल प्रति बोरा 250 रूपैयाँ बढ़ेको छ। ताइचिन चिउरा र प्रति केजी 40 रूपैयाँ बढ़ेको छ। रहरको दाल केजीमा 40 रूपैयाँ बढ़ेको छ। गत वर्ष पुसमा प्रति केजी 170 रूपैयाँ रहेको रहर अहिले 210 रूपैयाँ पुगेको छ। खुर्सानी र धनिया पाउडर केजीमा 150 रूपैयाँ बढ़ेको छ। केजीमै 40 रूपैयाँसम्म बढ़्यो। रहर दालमा 40 रूपैयाँ र मासको दालमा 10 रूपैयाँ बढ़्यो। त्यसै गरी तोरीको तेल काँचो 90, भुटेको 30, सनफ्लावर 10 र भटमास तेलमा 5 रूपैयाँ बढ़ेको छ। नेपाली घिउ 300 र डाल्डा घिउ 20 रूपैयाँ महँगियो। जीरा पाउडरमा प्रति केजी 150, खुर्सानी पाउडर 150, धनिया दाना 140, धनिया पाउडर 100 र बेसार पाउडरमा 50 रूपैयाँ महँगी बढ़ेको छ। डीडीसी दूध लिटरको प्याकेटमा 14 रूपैयाँ महँगिएको छ। प्रशोधित दूध प्रति लिटर 86 रूपैयाँमा पाइन्छ। डेरीमा खुल्ला दूधको 110 रूपैयाँसम्म पर्छ। पिउने पानीमा बिचौलियालाई तर 50 रूपैयाँको जारमा 32 रूपैयाँ र 11 रूपैयाँको बोतलमा 9 रूपैयाँ नाफा। अर्को शीर्षक छ अचाक्ली महँगी। नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। निर्माण सामग्री ओसार पसारमा क्रसर व्यवसायीकै अवरोध कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको काम सोमबार दिउँसोबाट ठप्प छ। प्रतिदिन 2 शिफ्टमा काम हुँदै आएको सुरुङमा बालुवा ढुवानी हुन नसक्दा काम रोकिएको हो। धादिङको महादेव वेसीबाट बालुवा ल्याएर सुरुङमा क्रङ्किटिङको काम गरिँदै थियो, तर क्रसर व्यवसायीले ढुवानीमा अवरोध गर्न थालेपछि काम ठप्प बनेको हो। निर्माण सामग्री ओसार पसारमा क्रसर व्यवसायीकै अवरोध कान्तिपुरको अर्थपृष्ठको खबर हो। यो विदेशमा रहेका नेपालीलाई सामाजिक सुरक्षा कोषमा जोड्न माग
नागरिकको आर्थिक पृष्ठमा समाचार छ। गैरावासीय नेपाली संघ NRNA ले विदेशमा रहेका नेपालीलाई सामाजिक सुरक्षा कोषमा जोड्न माग गरेको छ। गैरावासीय नेपाली संघका अध्यक्षहरूले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर यस्तो आग्रह गर्नुभएको हो। विदेशमा रहेका नेपालीलाई सामाजिक सुरक्षा कोषमा जोड्न माग शीर्षकमा नागरिकको अर्थपृष्ठमा खबर छ। त्यसै गरी तिला कर्णाली हाइड्रो पावर 12 वर्षदेखि अलपत्र नागरिककै अर्थपृष्ठको खबर हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय आकाश सुरक्षाको चुनौती शीर्षक दिँदै गोरखापत्रले सम्पादकीय बनाएको छ। पोखराबाट जोमसोमतर्फ चालक दलका सदस्य सहित 22 जना बोकेर उडिरहेको तारा एयरको विमान विक्रम सम्वत 2079 जेठ 15 गते दुर्घटनाग्रस्त भएको 8 महिना नपुग्दै मुलुक सबैभन्दा ठूलो हवाई विमान दुर्घटनाको शोकमा डुबेको छ। माघ 1 गते आइतबार 68 यात्रु र चालक दलका सदस्य सहित 4 जना सदस्य सहित 72 जना सवार काठमाण्डुबाट पोखरातर्फ उडिरहेको एटी एयरलाइन्सको एटीआर विमान पोखरा विमानस्थलमा अवतरणको केही क्षण अघि मात्र दुर्घटनाग्रस्त भयो। यो भयानक दुखद दुर्घटनाबाट चालक दलका 4 सदस्य सहित सबै यात्रुको मृत्यु भएको समाचार आए पनि 2 जना अझै बेपत्ता छन्। आकाश सुरक्षाको चुनौती गोरखापत्रले सम्पादकीय बनाएको छ। दोहोरिने दुर्घटना शीर्षक दिँदै कारोबारमा सम्पादकीय छ भने विमान दुर्घटनाका 5 प्रश्न शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।